हेलो एभ्रिवान हामी चाहिँ ग्रेड 12 फिजिक्सको वेव्स इन पाइप्स स्ट्रिङ्स एन्ड रड्स भन्ने च्याप्टर जुन छ हाम्रो त्यसको पार्ट 4 मा छौँ है आज। सो न्युमेरिकल्सहरू स्टार्ट गरौँ। पहिलो क्वेसन के छ भन्दा टेन्सन इन अ वायर अफ लेन्थ 1 मिटर इज 50 न्युटन दिएको छ। ठिक छ, 1 मिटर लेन्थ छ, वायरको लेन्थ मैले लेखेँ 1 मिटर, त्यसमा टेन्सन कति छ 50 न्युटन भनेर दिएको छ। सो क्यालकुलेट द चेन्ज इन टेन्सन रिक्वायर्ड to raise the pitch over 1 octave if length is reduced to 0. So ठिक छ, यसले के भनिरहेछ भने पिचलाई चाहिँ 1 octave माथि पुर्याउनु पर्यो। ठिक छ, पिचलाई मैले 1 octave माथि पुर्याउनु पर्यो। कति बेला भन्दा मैले लेन्थलाई L2 लाई चाहिँ कति बनाएँ 0.8 मिटर बनाएँ हैन भने पिचलाई 1 octave माथि लानको लागि टेन्सनमा मैले कति चेन्ज ल्याउनु पर्यो भनेर सोधिरहेछ। सो मैले फन्डामेन्टल फ्रिक्वेन्सीको फर्ममा मैले क्यालकुलेट गरेँ भने फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा 1 octave माथि भनेको फर्स्ट ओभरटोनमा पुर्याउनु पर्यो मैले। ठिक छ, फन्डामेन्टल फ्रिक्वेन्सी हो भने फन्डामेन्टल फ्रिक्वेन्सीको 1 octave माथि भन्न खोजेको के हो त फर्स्ट ओभरटोनमा मैले काम पुर्याउनु पर्ने हुन्छ। ठिक छ, सो यहाँबाट हेरौँ है। अब नाउ के गर्नु पर्यो, f1 मैले फन्डामेन्टल फ्रिक्वेन्सी माने 1/2L1 डिभाइडेड बाई T1 बाई म्यू हुन्छ। ठिक छ, यो मेरो फन्डामेन्टल फ्रिक्वेन्सी भयो। अब 1 octave माथि पुर्याउनु पर्यो, 1 octave माथि पुर्याउनु पर्यो भनेपछि मैले के लिनु पर्यो, फिगरेटिभली नै सोचौँ है। ठिक छ, र मैले यहाँ लिए फर्स्ट फ्रिक्वेन्सी भनेको मैले के लिए त फन्डामेन्टल फ्रिक्वेन्सी लिए। यसरी फन्डामेन्टल फ्रिक्वेन्सी भन्यो। अब दोस्रो वायरमा के दिएको छ भने यसलाई चाहिँ 1 octave माथि पुर्याउनु पर्यो। 1 octave माथि पुर्याउनु भनेको मैले फर्स्ट ओभरटोनको क्रिएसन गर्नुपर्ने हुन्छ। ठिक छ, यसरी मैले फर्स्ट ओभरटोनको क्रिएसन गर्नुपर्ने हुन्छ। सो यहाँनिर यो भनेको ल्याम्डा बाई 2 हुन्छ, यो भनेको ल्याम्डा बाई 2 हुन्छ। सो L इजिकल्स टु ल्याम्डा हुने भयो हैन। L इजिकल्स टु कति हुने भयो त ल्याम्डा हुने भयो। सायद हाम्रो फर्स्ट ओभरटोनमा चाहिँ L इजिकल्स टु ल्याम्डा हुन्छ। अब फ्रिक्वेन्सी भनेको के हुन्छ V बाई ल्याम्डा भनेपछि V बाई L भेट्यौँ। अथवा यहाँनिर हामीले अब फन्डामेन्टल फ्रिक्वेन्सी त यहाँनिर V बाई 2L मा भेटिन्छ। सो 2F0 मा हुन्छ हैन। सो नयाँ फ्रिक्वेन्सी भनेको 2 टाइम्स यो हुने भयो। ठिक छ, सो लेन्थमा चेन्ज आएको छ र मैले सपोज नयाँ फ्रिक्वेन्सी f2 लाई के लेखेँ 1/2L2 लेखेँ। टेन्सनमा चेन्ज आएको छ र एउटै वायर भनेपछि म्यूमा चेन्ज आएन। सो f1 बाई f2 भनेको के हुने रहेछ रुट अन्डर T1 अपन T2 हुने रहेछ। ठिक छ, सो यति कुरा भेटियो। अब यहाँनिर हेर्नुहोस् त फर्स्ट ओभरटोन अथवा 1 octave माथि फन्डामेन्टल फ्रिक्वेन्सी हामीले इमेजिन गऱ्यौँ भने के हुने रहेछ f बाई f0 भनेको 2 हुने रहेछ, अथवा f0 बाई f भनेको 1/2 लेख्न सकिने रहेछ। सो यहाँनिर f1 बाई f2 भनेको f0 बाई f भने जस्तो हो। सो यसलाई चाहिँ 1/2 लेख्न सकिन्छ हैन। कम्पेरिजन त गरे हो f1 र f2। तपाईँले जुनै पनि लिए हुन्छ है। मैले फर्स्ट तपाईँको फ्रिक्वेन्सी फर्स्ट ओभरटोन लिएर दोस्रो फ्रिक्वेन्सी अब सेकेन्ड ओभरटोन लिए पनि हुन्छ, यसमा केही पनि चेन्ज आउँदैन। ठिक छ, सो यसले चाहिँ एउटा जेनरल क्वेसन सोधिरहेछ। मैले चाहिँ यहाँ फन्डामेन्टल मोड र फर्स्ट ओभरटोन लिए ताकि सजिलो हुन्छ क्यालकुलेसनमा। नभए तपाईँले फर्स्ट ओभरटोन र सेकेन्ड ओभरटोन लिए पनि हुन्छ, फर्स्ट हार्मोनिक्स र सेकेन्ड हार्मोनिक्स अथवा सेकेन्ड हार्मोनिक्स र थर्ड हार्मोनिक्स जे लिए पनि तपाईँको न्युमेरिकल सल्भ हुन्छ हैन। सो रेसियो सेम हुन्छ नि त। यहाँनिर अब के आयो त T1 अपन T2 आयो। ठिक छ, कुरा बुझ्नुभयो। यहाँनिर जस्ट भ्यालु यसरी लेख्या हो हैन। सो यो भनेको T1 बाई T2 भनेको कति आयो 1/4 आयो। अब T2 भनेको के हुन्छ 4 टाइम्स T1। सो T1 को भ्यालु हामीले कति भेटा छौँ अथवा कति छ त त्यहाँ 50 न्युटन छ। सो 50 हुने भयो। कति हुने भयो त यो भनेपछि हाम्रो 200 न्युटन हुने भयो है। तर यहाँनिर मैले एउटा गल्ती गरेँ, तपाईँले देख्नुभयो भएन। सो गल्ती भनेको कहाँनिर भयो भने मैले लेन्थलाई पनि सेम मान्दैछु, लेन्थ पनि डिफ्रेन्ट छ नि त। सो लेन्थलाई त छुटाउने कुरै आएन। सो यहाँनिर मैले के लेख्नु पर्ने भने f1 बाई f2, यहाँनिर L1 f1 बाई f2 भनेपछि यहाँनिर L2 अपन L1 आउँछ, यहाँनिर T1 अपन T2 आउँछ है। सो यो 1/2 भयो। L2
L2 भनेको हाम्रो कति छ त L2 भनेको कति छ भन्दा 0.8 0.8 यहाँनिर 1 छ यतापट्टि T1 अपन T2 भयो सो T2 भनेको कति हुन्छ त भन्दा 4 into 0.8 को स्क्वायर इन्टु कति छ 50 न्युटन छ सो यो भ्यालु भनेको हाम्रो कति आउँछ 128 न्युटन आउँछ ठीक छ कति आउँदो रहेछ 128 न्युटन निकाल्न सकिने रहेछ हामीले देयरफोर अब यसले के सोधिरहेछ क्याल्कुलेट द चेन्ज इन टेन्सन सो चेन्ज इन टेन्सन भनेको के हुन्छ त चेन्ज इन टेन्सन भनेको फाइनल टेन्सन माइनस ओरिजिनल टेन्सन सो 128 माइनस 50 भनेको कति चेन्ज आउँदो रहेछ 78 न्युटन चाहिँ टेन्सनमा चेन्ज आउने रहेछ ठीक छ सजिलो छ केही गाह्रो छैन अब नेक्स्ट क्वेसनतिर जाउँ क्वेसन कहिलेकाहीँ लामो हुन सक्छ तर छोटो हुन सक्छ है A sonometer wire of length 76 centimeter is maintained under a tension of value 40 Newton and an AC current is passed through wire. So अहिलेसम्म के दिएको छ नि एउटा सोनोमिटर वायर छ त्यसमा टेन्सन चाहिँ 40 न्युटन लागिरहेछ र त्यसमा हामीले एसी करेन्ट पास गरिरहेछौँ A horseshoe magnet is placed with its pole above and below the wire at its midpoint and the resulting force sets the wire into resonant vibration. ठीक छ सो वायर बनाऊ एउटा सोनोमिटर वायर छ यहाँनिर हैन सोनोमिटर वायरमा हामीले एउटा टेन्सन एप्लाई गरिरहेछौँ सबैले यता तलतिर 40 न्युटन एप्लाई गरिरहेछौँ र यहाँनिर एउटा के गरिरहेछौँ एसी करेन्ट पास गरिरहेछौँ अब के गर्यौँ अरे भन्दा यहाँनिर एउटा हर्ससु म्याग्नेट भने चाहिँ यस्तो खालको म्याग्नेट हुन्छ यता माथि र तल मैले के गरिरहेछु यसरी हर्ससु म्याग्नेट लगाइरहेछु ठीक छ के गरिरहेछु हर्ससु म्याग्नेट छ यता पनि छ यतापट्टि पनि छ अब हामीलाई थाहा छ करेन्ट बगेपछि कुनै पनि वायरमा के हुन्छ त्यहाँनिर त एउटा सर्टेन फोर्स लाग्छ किनभने यसमा नि म्याग्नेटिक फिल्ड डेभलप हुन्छ र आउटसाइडतिर पनि एउटा म्याग्नेटिक फिल्ड छ हैन यसरी म्याग्नेटिक फिल्ड भइसकेपछि त के हुन्छ यो वायर चाहिँ भाइब्रेसनमा हुन्छ यसरी भाइब्रेसनमा आयो सर्टेन भाइब्रेसनमा ठीक छ if the density of material of wire is 8800 kg per meter cube and diameter of wire is 1 millimeter what is the frequency of AC भन्दा सोधिरहेछ सो क्याल्कुलेसन पोर्सन धेरै छ यहाँनिर हामीले यहाँनिर के बुझ्नु पर्ने हुन्छ भने जब मैले एसी करेन्ट पास गराए र यसरी म्याग्नेट राख्दाखेरि के भयो त रेजोनेन्ट भाइब्रेसनमा सेट भयो रेजोनेन्ट भाइब्रेसनमा सेट हुनुको मतलब के हो त जुन यो फ्रिक्वेन्सी अफ वायर छ जुन फ्रिक्वेन्सीमा वायर भाइब्रेट भइरहेछ त्यही फ्रिक्वेन्सी चाहिँ एसी करेन्टले पनि त्यही अमाउन्ट अफ फ्रिक्वेन्सी दिइरहेछ अथवा एसी करेन्टको पिरियडिक चेन्ज हुने फ्रिक्वेन्सी चाहिँ एफ नै छ भनेर बुझ्नुपर्छ सो वायरको भाइब्रेसन हुने फ्रिक्वेन्सी र एसी को पिरियडिक चेन्ज हुने फ्रिक्वेन्सी चाहिँ यफै हुँदो रहेछ ठीक छ त्यति कुरा बुझ्यौँ हामीले अब क्याल्कुलेसन पोर्सनतिर जाउँ सो के लेख्न सकिन्छ भने यहाँनिर सोलुसनमा द वायर इज सेट इन्टु रेजोनेन्ट भाइब्रेसन द वायर इज सेट इन्टु रेजोनेन्ट भाइब्रेसन ठीक छ वायर इज सेट इन्टु रेजोनेन्ट भाइब्रेसन when the frequency of AC is equal to natural frequency obvious कुरा is equals to natural frequency ठीक छ फ्रिक्वेन्सी मैले f लेख्यो हैन अब टेन्सन कति छ 40 न्युटन छ त्यसैगरी डायमिटर कति छ 1 mm छ भनेपछि 10 to the power minus 3 मिटर भयो डेन्सिटी कति छ त वायरको 8800 kg पर मिटर क्युब भन्छ स्टिल वायर हुन सक्छ त्यसैगरी लेन्थ भनेको कति दिएको छ लेन्थ इज इक्वल्स टु हाम्रो 76 सेन्टिमिटर अथवा 0.76 मिटर भयो अब यति भ्यालुबाट फन्डामेन्टल मोडको हामीले क्याल्कुलेट गर्ने हो भने फ्रिक्वेन्सी भनेको के हुन्छ 1/2L रुट अन्डर T/μ हुन्छ सो यहाँनिर हाम्रो यो फर्मुला युज गर्न सकिन्छ 1/LD T/π इन्टु रो वाला फर्मुला युज गर्न सकिन्छ ठीक छ हामीले माथि धेरै डेरिभेसन गराएको छौँ त्यही पनि एकचोटि फेरि गरिदिन्छु म्यु भनेको के लेख्न सकिन्छ भन्दा रो इन्टु एरिया लेख्न सकिन्छ एरिया भनेको πd²/4 लेख्न सकिन्छ अनि यो 4 यता माथि जान्छ 2 क्यान्सल हुन्छ र डी जान्छ तपाईले भेटिहाल्नुहुन्छ यस्तो केही गाह्रो नै छैन यो क्याल्कुलेसन त सो फ्रिक्वेन्सी अब लेन्थ अफ वायर कति छ हाम्रो 76 सेन्टिमिटर भन्छ 0.76 भयो डायमिटर 10 to the power minus 3 भयो वायरमा टेन्सन कति लागिरहेछ 40 न्युटन लागिरहेछ
पाई इन्टु 8800 हुने भयो। ठिक छ। सो अब यहाँबाट फ्रिक्वेन्सी कति आउने रहेछ 50 हर्ट्ज आउने रहेछ। सो यो वायरको फ्रिक्वेन्सी हो भने इधर त रेजोनेन्समा छन् भनेपछि हाम्रो एसी को फ्रिक्वेन्सी पनि 50 हर्ट्जै हुन्छ। ठिक छ। सो हाम्रो एसी को फ्रिक्वेन्सी भनेको कति भयो त 50 हर्ट्ज नै हुने भयो। ठिक छ। एकदमै सजिलो, केही पनि गाह्रो छैन। अब नेक्स्ट क्वेसन तिर जाउँ। अ भायोलिन स्ट्रिङ अफ लेन्थ 25 सेन्टिमिटर, एउटा भायोलिन स्ट्रिङ छ त्यसको लेन्थ 25 सेन्टिमिटर छ, इज स्ट्रेच टुवर्ड टेन्सन अफ 1.2 kg वेट एन्ड अ ट्युनिङ फर्क अफ फ्रिक्वेन्सी 150 साउन्डेड एलोङ विथ इट, क्यालकुलेट नम्बर अफ बिट्स पर सेकेन्ड भनेको छ। ठिक छ। सो यहाँनिर एउटा वायर छ त्यसको लेन्थ 25 सेन्टिमिटर छ, यसमा कति मास लागेको छ त 1.25 kg को मास लागेको छ हैन, 1.25 kg को मास लागेको छ र एउटा ट्युनिङ फर्क छ जसको फ्रिक्वेन्सी मैले f2 लिए 150 हर्ट्ज छ। अब हामीले क्यालकुलेट नम्बर अफ बिट्स पर सेकेन्ड क्यालकुलेट गर्नुपर्नेछ। मास पर युनिट लेन्थ अफ वायर 0.025 ग्राम्स पर सेन्टिमिटर दिएको छ हैन। सो अब यहाँनिर हामीले क्यालकुलेसन गर्दाखेरि सपोज अब टेन्सन क्यालकुलेट गर्नु पर्यो। T1 भनेको 1.25 इन्टु 9.8 हुन्छ, यो भनेको कति आउँछ 12.25 आउँछ 25 न्युटन। त्यसै गरी म्यू को भ्यालु कति आउँछ भन्दा 0.0025 केजी पर मिटर आउँछ, केजी पर मिटर आउँछ। सो अब फ्रिक्वेन्सी भनेको कति आउँछ 1/12 रुट अन्डर T1 बाई म्यू भनेपछि 1/2 इन्टु 0.25 डिभाइडेड बाई 12.25 डिभाइडेड बाई 0.0025 इज इक्वल्स टु 140 हर्ट्ज आउने रहेछ। सो अब बिट्स भनेको के हुन्छ त बिट्स इज इक्वल्स टु हाम्रो ठुलो भ्यालु अथवा यसरी क्यालकुलेट गर्न सकिन्छ मोडुलस अफ f माइनस ट्युनिङ फर्कको फ्रिक्वेन्सी f2 भयो भनेपछि 140 माइनस 150 भनेको चाहिँ 10 आउने भयो। सो 10 बिट्स पर सेकेन्ड लेख्न सकिन्छ हामीले। 10 बिट्स पर सेकेन्ड चाहिँ प्रोड्युस हुँदो रहेछ जब दुईटा हाम्रो ट्युनिङ फर्क र यो चाहिँ जोडिएर हेरिन्छ। ठिक छ। यति भ्यालु भेट्यौँ हामीले। अब नेक्स्ट क्वेसन तिर जाउँ। Two tuning forks when sounded together gives 4 beats per second. They are in unison with 96 cm and 97 cm respectively of a sonometer wire under constant tension. Find the frequencies of the fork. So यसले के सोध्यो भने दुईटा ट्युनिङ फर्क छ, यसले चाहिँ के गर्दो रहेछ 4 बिट्स पर सेकेन्ड प्रोड्युस गर्दो रहेछ र यसरी 4 बिट्स पर सेकेन्ड प्रोड्युस गर्नको लागि चाहिँ हामीले दुईटा सोनोमिटर लियौं जसको चाहिँ एउटाको लेन्थ 96 सेन्टिमिटर अर्कोको 97 सेन्टिमिटर छ। ठिक छ। एउटा 96 सेन्टिमिटर को वायर लियौं र अर्को 97 सेन्टिमिटर को वायर लियौं। त्यो दुईटा वायरले पनि 4 बिट्स पर सेकेन्डै प्रोड्युस गर्दो रहेछ अन्डर कन्स्ट्यान्ट टेन्सन। त्यो दुईटै वायरमा चाहिँ एउटा सेम टेन्सन लागिरहेछ है त्यो भन्नु। अब फ्रिक्वेन्सीज अफ द फर्क कति हुन्छ भनेर सोधिरहेछ। ठिक छ। कुरा बुझियो होला क्वेसन। सो दुईटा ट्युनिङ फर्कले प्रोड्युस गर्ने बिट र 96 सेन्टिमिटर र 97 मिटरले प्रोड्युस गर्ने बिट एउटै हुन्छ भनेर सोधिरहेछ। अथवा सपोज एउटा ट्युनिङ फर्कले प्रोड्युस गर्ने फ्रिक्वेन्सी f1 हो भने 96 सेन्टिमिटरले पनि f1 नै प्रोड्युस गर्छ। त्यसै गरी अर्कोले f2 प्रोड्युस गर्छ भने 97 सेन्टिमिटरले पनि f2 नै प्रोड्युस गर्छ भनिरहेछ। ठिक छ। सो क्यालकुलेसन गरौँ है। अब L1 बिट्स पर सेकेन्ड कति दिएको छ हामीलाई बिट्स पर सेकेन्ड भनेको चाहिँ 4 दिएको छ। त्यसै गरी L1 भनेको 96 सेन्टिमिटर छ, यसको मतलब 0.96 मिटर भयो। L2 को लेन्थ 97 सेन्टिमिटर छ भनेपछि 0.97 मिटर भयो हैन। त्यसपछि यहाँबाट हामीले के क्यालकुलेसन गर्न सक्छौं त लेट f1 एन्ड f2 बी फ्रिक्वेन्सी अफ फर्क्स। ठिक छ। फ्रिक्वेन्सी अफ फर्क्स भनेर हामीले लियौं भने f1 भनेको के क्यालकुलेसन गर्न सकिन्छ 1/2L1 डिभाइडेड बाई कन्स्ट्यान्ट टेन्सन लागेको छ T एरिया इन्टु रो यसरी लेख्न सकिन्छ। ठिक छ। त्यसै गरी f2 भनेको 1/2L2 T बाई एरिया इन्टु डेन्सिटी भयो हैन। अब टेन्सन सेम छ, दुईटा वायरको एरिया सेम छ हैन। त्यसै गरी डेन्सिटी सेम छ। सो f1/f2 भनेको के हुने भयो f1/f2 भनेको चाहिँ 2L2 डिभाइडेड बाई 2L1 भनेको L2 अपन
L1 इज इक्वल्स टु 0.97 बाई 0.96 हुने भयो। सो यहाँबाट के थाहा पाइयो, F1 भनेको 0.97 F2 डिभाइडेड बाई 0.96 छ। अब वी नो हामीले के दिएको छ बिट फ्रिक्वेन्सी F1 माइनस F2 इज इक्वल्स टु 4 दिएको छ हैन। सो अब F1 भनेको के छ 0.97 F2 बाई 0.96 माइनस F2 इज इक्वल्स टु 4 छ। सो यहाँबाट कति क्यालकुलेसन आउँछ भने यो जाँदाखेरि 0.01 F2 डिभाइड बाई 0.96 इज इक्वल्स टु 4। देयरफोर F2 भनेको 4 इन्टु 0.96 डिभाइडेड बाई 0.01 भनेको कति आउँछ, F2 भनेको चाहिँ 384 हर्ट्ज आउने भयो। सो F2 को भ्यालु 384 हर्ट्ज आउँछ भने F1 को भ्यालु 4 प्लस 384 भनेको 388 हर्ट्ज आउँछ। ठीक छ। सो क्यालकुलेसन त बुझिहाल्नु भयो हैन, केही गाह्रो छैन। अब नेक्स्ट क्वेसनतिर जाउँ। वेन द वायर, ठीक छ, एउटा वायर छ हामीसँग। वेन द वायर अफ सोनोमिटर इज 73 सेन्टिमिटर लङ, इट इज इन रेजोनेन्स विथ ट्युनिङ फर्क। ठीक छ, यो चाहिँ एउटा ट्युनिङ फर्कसँग रेजोनेन्समा आउँदो रहेछ। अन सर्टनिङ द वायर बाई 0.5 सेन्टिमिटर, ठीक छ, वायरलाई हामीले गऱ्यौँ त सर्टन गऱ्यौँ हैन। 0.5 सेन्टिमिटर सर्टन गर्दाखेरि इट मेक्स 3 बिट्स पर सेकेन्ड विथ सेम फर्क। क्यालकुलेट फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क। क्यालकुलेसन पोर्सनतिर हेरौँ। सो पहिलो लेन्थ मैले L1 लेखेँ हैन। L1 भनेको कति छ 73 सेन्टिमिटर छ, सरी 73 सेन्टिमिटर छ। यो भनेको 0.73 मिटर छ। अब L2 भनेको के छ, मैले 73 सेन्टिमिटरमा 0.5 सेन्टिमिटर घटाइदिए। भन्नुको मतलब यो भनेको 0.725 मिटर आउन जान्छ हैन। ठ्याक्कै तपाईँले 72.5 भेटिहाल्नुहुन्छ, 0.725 मिटर आउँछ L2 भनेको। अब जब हामीले सर्टन गर्ने रहेछौँ त्यति बेला चाहिँ दुईटाले 3 बिट्स पर सेकेन्ड बनाउँदो रहेछ हैन। सो हामीले फ्रिक्वेन्सी भेट्नु पर्यो। नाउ हामीलाई के थाहा छ त, सपोज यसको फ्रिक्वेन्सी F1 हो अरे र यसको फ्रिक्वेन्सी F2 हो भने F2 माइनस F1 ले चाहिँ के बनाउँदो रहेछ 3 बिट्स पर सेकेन्ड प्रोड्युस गर्दो रहेछ। ठीक छ। सो अब यहाँनेरि बट F2 इज इक्वल्स टु के लेख्न सकिन्छ 1/2 L2 T बाई म्यू लेख्न सकिन्छ। एन्ड F1 भनेको 1/2 L1 T बाई म्यू लेख्न सकिन्छ। एउटै टेन्सन लागिरहेको छ हैन, म्यू एउटै हुने भयो। सो यहाँबाट के लेख्न सकिन्छ त, ल हेरौँ है त। सो यो भ्यालु यहाँ माथि पुट गऱ्यौँ भने 1/2 L2 T बाई म्यू हैन। त्यसै गरी 1/2 L1 T बाई म्यू भनेको चाहिँ 3 आउने भयो। और अब T बाई म्यू क्यालकुलेसन गऱ्यौँ भने T बाई म्यू भनेको चाहिँ यहाँबाट के आउने हो त भन्दा T बाई म्यू मैले कमन लिएँ भने यहाँनेरि L1 माइनस L2 बाई के आउँछ 2 L1 L2 आउँछ इज इक्वल्स टु 3 आउँछ। ठीक छ। और अब यो क्यालकुलेसन गर्नु तपाईसँग L1 र L2 को भ्यालु छ। सो यो भ्यालु भनेको हाम्रो कति आउँछ 635.1 आउँछ। ठीक छ। यो भ्यालु भनेको हाम्रो 635.1 आउँछ। ठीक छ। L1 L2 को भ्यालु तपाईसँग छँदैछ। अब फ्रिक्वेन्सी भनेको कति आउने रहेछ, फ्रिक्वेन्सी अफ द ट्युनिङ फर्क। ठीक छ। फ्रिक्वेन्सी ओ भनेको चाहिँ 1/2 L1 T बाई म्यू भनेपछि 1/2 इन्टु 0.73 इन्टु 635.1 भनेको चाहिँ 435 हर्ट्ज आउने रहेछ। सो फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क भनेको चाहिँ कति आयो त 435 हर्ट्ज आउने हो। ठीक छ। यसरी चाहिँ हामीले भेट्न सक्यौँ। कुरा बुझ्नुभयो के क्यालकुलेसन गर्यौँ हामीले। यहाँनेरि के भनेको छ त भन्दाखेरि यो सोनोमिटरसँग चाहिँ 73 सेन्टिमिटर हुँदा ट्युनिङ फर्कले के गर्छ त रेजोनेन्स प्रोड्युस गर्छ। सो त्यसपछि हामीले T बाई म्यू भेट्यौँ। सो यो फर्स्ट वाला जुन छ L1 लेन्थ भएको जुन हाम्रो सोनोमिटर छ त्यो र फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क त एउटै हुने हो किनभने रेजोनेन्स प्रोड्युस गरिरहेछ। त्यही भएर यसरी क्यालकुलेसन गर्न सकिन्छ है। अब नेक्स्ट क्वेसनतिर जाउँ। के छ त सोनोमिटर वायर एज लेन्थ 1.2 मिटर हैन। लेन्थ कति छ त 1.2 मिटर छ। त्यसै गरी टेन्सन कति छ यसमा, टेन्सन भनेको 10 न्युटन छ। When AC means current is passed into the wire is set into resonance। ठीक छ।
सो वायरको भाइब्रेसन हुने फ्रिक्वेन्सी र एसी मेन्सको फ्रिक्वेन्सी सेम रहेछ भन्ने कुरा बुझिहालिन्छ। र फन्डामेन्टलमा पर्पेन्डिकुलर म्याग्नेटिक फिल्ड एट स्पेस द वायर एज मास पर युनिट लेन्थ 7 × 10⁻⁻⁴ अब फ्रिक्वेन्सी अफ एसी मेन्स भेट्नु पर्नेछ। सो रेजोनेन्स भन्नुको मतलब फ्रिक्वेन्सी अफ एसी मेन्स र फ्रिक्वेन्सी अफ नेचुरल वायरको नेचुरल भाइब्रेसन हुने फ्रिक्वेन्सी सेम छ। सो मैले यहाँनिर के लेख्न सक्छु, एफ एसी इज इक्वल्स टु 1/2L रुट अन्डर टी बाई म्यू लेख्न सक्छु हैन, सिधै लेख्न सके 1/2 × 1.2 डिवाइडेड बाई 10 डिवाइडेड 7 × 10⁻⁻⁴ भनेपछि यो भनेको 49.8 हर्ट्ज आउँछ। ठिक छ, यो चाहिँ मेरो फ्रिक्वेन्सी अफ एसी मेन्स र यही मेरो फ्रिक्वेन्सी अफ भाइब्रेसन अफ वायर पनि हुन जान्छ। ठिक छ, अब नेक्स्ट क्वेसनतिर जाउँ। अ वायर अफ 50 सेन्टिमिटर लेन्थ इज इन ट्युन विथ द ट्युनिङ फर्क। ठिक छ, अन्त अथवा एउटा रेजोनेन्स प्रड्युस गरिरहेछ भनिरहेछ हैन। अन इन्क्रिजिङ लेन्थ अफ वायर बाई 0.2 द ट्युनिङ फर्क गिभ्स 2 बिट्स पर सेकेन्ड क्यालकुलेट। ल सो जब वायरको लेन्थ 50 सेन्टिमिटर छ, मैले यसले L1 भने 50 सेन्टिमिटर छ, यसले चाहिँ रेजोनेन्स प्रड्युस गर्दो रहेछ। ठिक छ, सो एज वायर इज ट्युन विथ ट्युनिङ फर्क हैन, इज ट्युन विथ ट्युनिङ फर्क their frequencies must be equal, their frequencies must be के हुन्छ त इक्वल हुनुपर्छ हैन, त्यो त अभियस कुरा हो। सो यहाँबाट फ्रिक्वेन्सी भेट्न सकिन्छ होला। सो फ्रिक्वेन्सी भनेको 1/2L 1 लेखेँ मैले रुट अन्डर टी बाई म्यू। अब 1/2L1 अब ठिक छ, यही भ्यालु भयो हाम्रो अहिलेको लागि, यसलाई 1 भनेर लेखौँ। त्यसै गरी सपोज हामीले के गर्यौँ अरे भन्दा वायरको लेन्थ के गराएको छौँ, बढाएको छौँ। नाउ हामीले के लेख्न सक्छौँ, न्यू लेन्थ अफ वायर। न्यू लेन्थ अफ वायर भनेको चाहिँ के छ त 50 प्लस 0.2 सेन्टिमिटर हैन, भनेपछि 50.2 सेन्टिमिटर भनेर लेख्न सक्यौँ, जो मेरो नयाँ वायरको लेन्थ भयो अरे। ठिक छ, 50.2 सेन्टिमिटर। अब त्यसपछि के हुने रहेछ, फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क, फ्रिक्वेन्सी अब बिट्स प्रड्युस गर्छ यसले। सपोज न्यू लेन्थ वायरको फ्रिक्वेन्सी F2 हो भने F2 माइनस F यसरी इज इक्वल्स टु चाहिँ 2 लेख्न सकिन्छ। ठिक छ, अब कुन धेरै हो कुन थोरै हो हामीलाई थाहा छैन, तर यस्तो भन्न सकिन्छ जस्तै फ्रिक्वेन्सी भनेको चाहिँ 1/2L रुट अन्डर टी बाई म्यू हुन्छ। सो फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु लेन्थ। मैले लेन्थ बढायो भने मेरो फ्रिक्वेन्सी अभियसली घट्ने रहेछ। सो ओरिजिनल फ्रिक्वेन्सी भन्दा मेरो फ्रिक्वेन्सीको भ्यालु घट्ने रहेछ। F2 को भ्यालु चाहिँ F1 को भन्दा के हुने रहेछ, सानो हुने रहेछ। सो यहाँनिर मैले के लेख्न सक्छु, F माइनस F2 इज इक्वल्स टु 2 लेख्न सक्छु। सो F2 भनेको के हुने रहेछ, F माइनस 2 लेख्न सकिन्छ। ठिक छ, यति कुरा बुझियो। अब यहाँनिर हेरौँ है, F माइनस 2 भयो, F माइनस 2 इज इक्वल्स टु F2 भयो हैन। सो F2 भनेको के हुन्छ त 1/2, मैले लेन्थ अफ वायरलाई L2 माने भने 1/2 L2 रुट अन्डर टी बाई म्यू छ। अनि त्यसै गरी यहाँनिर 1/2 L1 रुट अन्डर टी बाई म्यू छ, यतापट्टि माइनस 2 छ हैन, यति भ्यालु छ मसँग। सो यहाँनिर हेरौँ है, अब यतापट्टि मैले L2 यतापट्टि राखेँ, यहाँनिर 2L1 राखेँ, यतापट्टि L1 राखेँ, यहाँनिर टी बाई म्यू भयो, यहाँनिर 2L1 यहाँनिर टी बाई म्यू माइनस 2 छ हैन। सो L2 छ यहाँनिर, L1/2 L2 भनेको त अब यो भनेको F लेख्न सक्छु, 1/2 L1 रुट अन्डर टी बाई म्यू F भयो, अनि यहाँनिर पनि F माइनस 2 लेख्न सक्छु। अब F को भ्यालु त हामीले क्यालकुलेट गर्न सक्छौँ। F भनेको के हुने रहेछ, अब यतापट्टि यो त बुझ्नु भयो नि, मैले L1 गरेँ र L1 त क्यान्सल भइहाल्छ हैन। यो 2 चाहिँ यतापट्टि लेख्नु हुँदैन, यो L2 भयो, यो यतापट्टि भयो। सो यहाँनिर चाहिँ L2 मात्रै हुन्छ है, L1 क्यान्सल भइहाल्छ, 2L2 हुन्छ। अब 1/2 L1 रुट अन्डर टी बाई म्यू भनेको F हुन्छ। सो 2 इज इक्वल्स टु F हामीले के लेख्न सक्छौँ, 1 माइनस
L1 अपन L2 लेख्न सक्छौँ। सो फ्रिक्वेन्सी कति हुन्छ त भन्दा यहाँनिर 500 हर्ट्ज आउँछ। ठिक छ, L1 र L2 को भ्यालु छँदैछ हामीसँग। सो यसरी पनि क्यालकुलेसन गर्न सक्छ। सो यहाँनिर थोरै तपाईँहरूले चाहिँ दिमाग लाउनु पर्यो है, कसरी चाहिँ भयो त यो प्रोसेस भनेर। अरू त सबै बुझिहाल्नुहुन्छ होइन, मैले यो दिएको रिजनिङ पनि बुझ्नु पर्यो। लेन्थ बढ्यो भने चाहिँ फ्रिक्वेन्सी अभियसली घट्यो। सो मैले F माइनस F2 गरेँ, नभए हामीले के गर्ने भन्ने कुरा थाहा हुँदैन, त्यही भएर मोडुलस राखिरहेको हुन्छौँ जिन्दगी। ठिक छ, सो यसरी चाहिँ हामीले आफ्नो क्यालकुलेसन्सहरू गर्न सकिन्छ। ठिक छ, केही गाह्रो छैन है। अब एउटा क्वेसन छ, ठिक छ, म यसको तपाईँहरूलाई हिन्ट्स दिन्छु र तपाईँहरूले यो क्वेसन आफै सल्भ गर्नु होला है। सोलुसनमा अ वायर हुज मास पर युनिट लेन्थ हामीलाई दिएको छ 10⁻³ kgs पर मिटर भनेर दिएको छ, स्ट्रेच्ड बाई अ लोड अफ 4 kg। सो यो वायरलाई चाहिँ 4 kg को लोडले स्ट्रेच गरिएको छ ओभर द 2 ब्रिजेस। सबै चाहिँ 2 ब्रिजेस अफ 16 मिटर वायर भयो। यसको लेन्थ हामीले 1 मिटर दिएको छ। यहाँनिर कुनै ठाउँमा एउटा मास झुन्डाएको छ जसको मास 4 kg छ। इफ इट इज स्ट्रक इन द मिडल पोइन्ट, वाट इज द फन्डामेन्टल फ्रिक्वेन्सी अफ द नोट। जब हामीले मिडल पोइन्टमा स्ट्राइक गर्छौँ नि, यसरी मैले मिडल पोइन्टमा स्ट्राइक गरेँ भने यहाँनिर चाहिँ एउटा फ्रिक्वेन्सी डेभलप हुन्छ होइन। मिडल पोइन्टमा स्ट्राइक गर्दाखेरि के हुन्छ त, यहाँनिर फ्रिक्वेन्सी डेभलप हुन्छ एउटा। सो यहाँनिर एउटा हाम्रो मिडल पोइन्टमा स्ट्राइक गर्दाखेरि फन्डामेन्टल फ्रिक्वेन्सी आउँछ। ठिक छ, मिडल पोइन्टमा स्ट्राइक गर्दाखेरि एउटा फन्डामेन्टल फ्रिक्वेन्सी आउँछ र त्यही भ्यालु हामीले क्यालकुलेट गर्नुपर्ने छ। F इजिकल्स टु के हो, 1/12 √T/μ हो। अब टी को भ्यालु भेट्न के गर्नु पर्यो, M1 × G गर्नु पर्यो। म्यू को भ्यालु छँदैछ हामीसँग, लेन्थ अफ वायर पनि छँदैछ। सो यसरी तपाईँहरूले क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ, केही पनि गाह्रो छैन है। ठिक छ, सो आजको लागि यति नै गरौँ र यही सँगसँगै हाम्रो वेभ्स इन पाइप्स एन्ड स्ट्रिङ्सको न्युमेरिकल्सहरू पनि सकिन्छ। ठिक छ, सो कुनै ठाउँमा तपाईँहरूलाई प्रब्लम भयो, बुझ्नु भएन, अथवा तपाईँहरूलाई अरू रिसोर्सेसहरूको आवश्यकता छ भने चाहिँ तपाईँहरूले सोध्नु होला। पढ्नको लागि पढ्नु होला, कम्पिटिसनको लागि भन्दा पनि। ठिक छ, कम्पिटिसन आउँछ, समयमा सबै कुरा आउँदै गर्छ होइन, कम्पिटिसनलाई नकार्न पनि सकिँदैन। ठिक छ, तर पढ्नको लागि पढ्ने हो, किनभने जब तपाईँले पढ्नको लागि पढ्नुहुन्छ त्यति बेला साँच्चै नै के भन्ने कुरा बुझ्न सक्नुहुन्छ होइन, रियल कुरा, ट्रुथ कुरा, पढाइको कुराहरू बुझ्न सक्नुहुन्छ। सो तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा चाहिँ एउटा फिडब्याक फर्म पनि छ, त्यो फिडब्याक फर्म पनि तपाईँहरूले फिलअप गर्न सक्नुहुन्छ। ठिक छ, फिडब्याक फर्म फिलअप गरेर हाम्रो कतै काहीँ त्रुटि भएको छ, पढाउन मिस्टेक भएको छ, अथवा अरू केही सजेसन्सहरू दिन चाहनुहुन्छ भने फिडब्याक फर्ममा दिँदा हुन्छ। अर्को फर्म हाम्रो कन्ट्रिब्युटरको फर्म छ, त्यो कन्ट्रिब्युटरको फर्म फिलअप गरेर तपाईँलाई कुनै सब्जेक्ट पढाउन मन छ, बुझाउन मन छ भने पनि तपाईँहरूले त्यो कुरा गर्न सक्नुहुन्छ। त्यहाँनिर विभिन्न सब्जेक्ट्सहरू छ, टिक गर्नु होला कुन सब्जेक्ट पढाउन मन छ र त्यही अनुसार तपाईँहरूलाई हामी डिभाइसेसहरू, रिसोर्सेसहरू प्रोभाइड गर्छौँ है। ठिक छ, सो अरू केही कुरा भयो तपाईँहरूले हामीले डाइरेक्टली 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।